भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई कुनै जानकारी नै नदिई कालापानी क्षेत्रको भ्रमण गरेका छन्। उनी बिहिबार बिहान हेलिकप्टर मार्फत कालापानी क्षेत्रमा आएका थिए। आदि कैलाश र पार्वती कुण्डको दर्शन गर्ने कार्यक्रम अन्तर्गत उनी यस पहिले कालापानी क्षेत्र पुगेका हुन्। उनले भ्रमण गर्ने क्षेत्र नेपाल भारत सिमानामा पर्दछन्। सरकारले 2077 साल जेठमा सार्वजनिक गरेको नेपालको नयाँ नक्सामा लिम्पियाधुरा, कालापानी, लिपुरेक क्षेत्रका गुन्जी, नाबी, कुटी लगायतका भूभाग पनि समेटिएको छ। तर भारतले सो क्षेत्र आफ्नो भएको दावी गर्दै आएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई जानकारी नदिकन नेपाली भूभागमा प्रवेश गरेको विषय अहिले चौतर्फी चर्चामा रहेको छ। भारतको यो प्रवृत्ति बलमिच्याई भएको भन्दै आलोचना चर्किएको हो। यसै क्रममा एमाले नेता डाक्टर भीमबहादुर रावलले मोदीको यो बलमिच्याईको कडा आपत्ति जनाएका छन्। सरकार र प्रधानमन्त्रीले यस विषयमा जवाफ दिनुपर्ने माग समेत उनले गरेका छन्। यस्तै प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूले समेत मोदीको बलमिच्याईको विरोध गरेका छन्। सांसदहरूले मोदीले नेपालको सिमानाभित्र रहेको गुन्जीका सात गाउँमा स्थानीय बासिन्दासँग छलफल गर्ने कार्यक्रम र कालापानी क्षेत्र भ्रमणबारे नेपाललाई जानकारी नै नगराउने शैलीको विरोध गरेको हुन्। यो निकै संवेदनशील विषय भएको उनीहरूको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको समस्या समाधान गर्न उच्च स्तरीय संयन्त्र बनाउन सरकार तयार रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घले बिहिबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय आर्थिक बहस कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। अर्थतन्त्रको समस्या समाधान गर्न निजी क्षेत्र, सरकार, विज्ञ, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, प्रधानमन्त्री कार्यालयबाट सहभागी हुने गरी संयन्त्रको आवश्यकता रहेको उनले बताएका छन्। अर्थतन्त्रको सुधारका लागि मेजर अपरेसन गर्नुपर्ने आवश्यकता रहेको समेत उनले औँल्याएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जस्तोसुकै अप्ठ्यारो अवस्थामा पनि सकारात्मक सोच राखी अघि बढ्न सबैलाई आग्रह गरेका छन्। पछिल्ला दिनहरूमा विशेष गरी युवाहरूमा नैराश्यता बढेका अध्ययनहरू सार्वजनिक भइरहेकोले अप्ठ्यारो समय पार गर्न हिम्मत राख्नु आवश्यक रहेको उनले बताएका हुन्। रेशम चौधरीद्वारा लिखित पुस्तक धरातलको लोकार्पण गर्दै यस पुस्तकमा लेखेका टिकापुर घटनादेखि दिल्ली बजार कारागार र कारागार जीवनका कठिन मोडहरूबारे चर्चा गर्दै उनले धैर्यता सबैको जीवनमा महत्त्वपूर्ण तत्त्व भएको बताएका छन्। पुस्तक विमोचनमा धरातलका लेखक रेशमले यस पुस्तकमा टिकापुर घटनादेखि कारागारसम्मको व्यक्तिगत र राजनीतिक घटना समेटिएको जानकारी दिएका छन्। कर्णाली प्रदेशमा लागु औषध विरुद्धको लालटिन अभियानको शुभारम्भ गरिएको छ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले बिहिबार अभियानको औपचारिक शुभारम्भ गरेका हुन्। अभियान शुभारम्भ गर्दै उनले लागु औषधका कारण घर, समाज र सिङ्गो राष्ट्रलाई असर पुर्याइरहेको कारणले गर्दा सिङ्गो समाज यसका विरुद्ध एकजुट हुनुपर्नेमा जोड दिएका छन्। सबैको साझा सङ्कल्प र प्रयत्न बिना लागु औषध नियन्त्रण सम्भव नभएको पनि उनको भनाइ छ। सीमा नाकामा लागु औषध ओसार पसार फस्टाएको भन्दै उनले यस्ता घटना नियन्त्रणका लागि तीन तहकै सरकार र सामाजिक सङ्घ संस्थाको महत्त्वपूर्ण भूमिका हुने बताए। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले नेपाली कङ्ग्रेसले मिलेर सरकार बनाउन नचाहेका कारण सङ्कट आइपरेको आरोप लगाएका छन्। बिहिबार एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रदेशमा मिलिजुली सरकार बनाउने जनादेश भए पनि कङ्ग्रेसले नचाहँदा सङ्कट आएको बताएका हुन्। राजनैतिक स्थायित्वका लागि एमाले र कङ्ग्रेस मिल्नुको विकल्प नरहने बताउँदै उनले कङ्ग्रेसलाई भिन्नका लागि आग्रह समेत गरे। कङ्ग्रेस मिल्न तयार नभए माओवादी केन्द्रसँग पनि मिलेर जान एमाले तयार रहेको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने राजनीतिक दलहरूमा अझै पनि राणा शासन कायम रहेको टिप्पणी गरेका छन्। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टी र गैर आवासीय नेपाली सङ्घले संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो टिप्पणी गरे। अझै पनि दलहरूले आफ्नो मान्छेलाई भर्ती गर्ने गरेको, राणा शासनमा जस्तै चाकडी र चाप्लुसीको आधारमा मानिसहरू छानिने परम्परा कायम रहेको उनको आरोप छ। उनले राजसभामा राणा शासन जस्तो प्रवृत्ति नभएको दावी समेत गरेका छन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्ती कनडीको मुद्दाको सुनवाई बिहिबार पनि स्थगित गरिएको छ। न्यायाधीश अभावका कारण सन्दीपको मुद्दा स्थगित गरिएको बताइएको छ। सन्दीप विरुद्धको मुद्दा हालसम्म 30 पटक साप्ताहिक तारिख र पूरकसहित 26 पटक पेशीमा चढेको छ। यो मुद्दामा वैशाख 24 गते नै अन्तिम सुनवाई हुने भनिएको थियो, तर अदालतले विविध कारण अन्य आदेश हुँदै पर धकेलेको छ। सन्दीप विरुद्धको मुद्दा पटक पटक स्थगित हुँदा न्यायालयको उद्देश्यमाथि नै शङ्का गर्न थालिएको छ। सन्दीप क्रिकेट सेलिब्रेटी भएकोले उनी विरुद्ध प्रमाण पुगे पनि सुनवाईमा प्राविधिक कानून देखाई अन्तिम किनारा नलगाइएको भनी चौतर्फी रूपमा आलोचना भइरहेको छ। नेपालले एसएससी अन्डर-19 प्रिमियर कपमा विजय सुरुवात गरेको छ। बिहिबार इरानसँग भएको खेलमा नेपालले 274 रनको फराकिलो जित हासिल गरेको हो। मलेसियामा भएको खेलमा 354 रनको लक्ष्य पछ्याएको इरान 79 रनमा अल आउट भयो। नेपालका लागि सुभाष भण्डारी र दीपक कण्डेले 3-3 विकेट लिए। भण्डारीले 8.5 ओभर बलिङ गर्दै जम्मा 6 रन दिए भने 7 ओभर बलिङ गरेका कण्डेले 4 रन मात्रै दिए। यस्तै 7 ओभरमा 19 रन खर्चिएर हेमन्त धामीले 2 र 3 ओभरमा 27 रन खर्चिएर आकाश सन्दे 2 विकेट लिए। यसअघि टस हारेर पहिले
गेलले ब्याटिङ गरेको नेपाली कप्तान देव खनालको शतकको मदतमा 40.1 ओभरमा सबै विकेट गुमाएर 353 रन बनाएको थियो।